यो कार्यक्रममा उपस्थित बौद्ध धर्मावलम्बी गुरु आनन्दज्यू, नेपाली काङ्ग्रेसका अग्रज एवं पूर्व मन्त्री आदरणीय प्रकाश बहादुर गुरुङज्यू, यही निर्वाचन क्षेत्रका माननीय प्रकाश बरालजी, आजको यो कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय पत्रकार मित्र रविचन्द्र पराजुलीज्यू र लोकतान्त्रिक खेलकुद महासङ्घ अध्यक्ष देवेन्द्र शेरसनज्यू, यो कार्यक्रममा उपस्थित एक्याप अनि विभिन्न सङ्घ संस्थाका आदरणीय सम्मानित प्रतिनिधिमूलक व्यक्तित्वहरू र यो घाँद्रु गाउँका बा समूह, आमा समूह, यहाँका विद्यालय, यहाँका विद्यालयका प्र र यहाँका समस्त सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट नमस्कार र गण्डकी प्रदेश सरकारको तर्फबाट न्यानो अभिवादन। जय घान्द्रुक, जय नेपाल। आज तपाईँहरूको यो गाउँमा आउन पाउने यो दिन मैले अत्यन्तै ऐतिहासिक र भाग्यमानी सम्झेको छु। मैले धेरै पटक सुनेको र मनभित्रबाट देख्ने इच्छा लागेको गाउँ आजको यो दिन जुर्यो र आजको यो दिनलाई अत्यन्तै स्मरण गर्दै म आफ्नो कुरा राख्न चाहन्छु कि तपाईँहरूलाई थाहा छ अब यो गण्डकी प्रदेश सरकार यो 81-82 आर्थिक योजना बनाउने यो अन्तिम क्षणमा छ। भर्खरै मात्रै सरकारले विनियोजन विधिको सिद्धान्त र प्राथमिकता गण्डकी प्रदेश सभा सदस्यबाट पारित गरेर अहिले नीति तथा कार्यक्रमको तयारीमा छ र बिस्तारै हामी यो वर्षको बजेटको अन्तिम तयारीमा छौँ। र आज सबैले थाहा छ कि पोखरा आज पर्यटकीय राजधानी घोषणा भइसकेको अवस्था छ र यो प्रदेश पर्यटकीय प्रदेश हो र यो प्रदेशको कृषि पछाडिको दोस्रो प्राथमिकताको क्षेत्र हामीले पर्यटनलाई लिएका छौँ र म अब आउने नीति तथा कार्यक्रममा कृषि र त्यसपछिको पर्यटनलाई प्राथमिकताका साथ कार्यक्रमहरू आउने म तपाईँलाई जानकारी दिन चाहन्छु। र आज यहाँ आउँदै गर्दा फेरि पनि मलाई आफ्नो अध्ययनको जीवनको अलिकति याद आयो र मैले आफ्नो जीवनको यो अध्ययन यही विषयसँग सम्बन्धित भएर पढेको हुँ र अघि पनि धेरै साथीभाइले भनिसक्नु भएको अवस्था छ। वास्तवमै हामीसँग हुने दुईवटा पर्यटकीय मुख्य गतिविधि हो हाम्रो नेपालको सन्दर्भमा, एउटा माउन्टेन टुरिज्म अथवा ट्रेकिङ र माउन्टेनियरिङको साइड हो भने अर्को चाहिँ पिलग्रिमेज टुरिज्म भन्छौँ हामी, धार्मिक पर्यटन भन्छौँ, दुईवटा पर्यटन नै हो। र अझै साँच्चै यो माउन्टेनियरिङको हिस्ट्रीलाई हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने, जब यो मौरिस हर्जगको चाहिँ टिमले यो जुन 3 जुन 1951 यो चाहिँ अन्नपूर्ण फर्स्टको चाहिँ सफल आरोहण पछाडि नै साँच्चै भनियो भने संसारभरि यो माउन्टेनियरिङको सन्दर्भमा गतिविधिहरू एक्टिभिटिजहरू बढ्दै गएको देखिन्छ। र आज हामी सबैले सामान्य ज्ञानको रूपमा पनि थाहा पाएकै कुरा के हो भन्यो भने, करिबन 2500 किलोमिटर चाहिँ लामो रेन्ज भएको हिमालयन रेन्जको 2/3 बढी भाग हाम्रै देश नेपालमा पर्छ र संसारभरिकै अग्लो हिमालको 6000 माथि र 7000 माथिको हिमालकै सङ्ख्यामा हेर्ने हो भने पनि 2/3 बढी चाहिँ तपाईँको हिमाल हाम्रो आफ्नै यो चाहिँ ठाउँमा पर्ने गर्छ। र मैले धेरै ठाउँमा के पनि भन्ने गरेको छु भन्यो भने, भाषा धर्म र संस्कृति र यही नै सम्युनिटीको आधार भनेर मैले धेरै ठाउँमा भन्ने गर्छु। मैले कहाँनिर जोड्न खोजेको हो भन्यो भने, यसो यो विश्व मानचित्रमा हेर्ने हो भने, यति सानो भूगोल र यति थोरै आबादी भएको देश तर यति धेरै धर्म, यति धेरै भाषा र धर्मको रूपमा हिन्दू र बुद्ध र संस्कृतिको रूपमा भन्ने हो भने अत्यन्तै संसारभरिले हेर्ने लायक, अनुसन्धान र अध्ययन गर्ने लायकको संस्कृति भएको हाम्रो मुलुक हो। त्यसैले मैले चाहिँ धेरै ठाउँमा के भन्ने गरेको छु भन्यो भने, यो कुरालाई नै हामीले अबको दिनमा समुन्नति र हाम्रो चाहिँ भविष्यसँग जोड्नुपर्छ भन्ने मैले धेरै ठाउँमा भन्ने गरेको छु। र यथार्थ पनि के हो भने, अहिले राजनीतिक अवस्था अधिकार प्राप्तिको लागि लड्ने अवस्था करिब करिब सकिएको छ। मलाई लाग्छ अहिलेको संविधानले, अहिलेको व्यवस्थामा अधिकार प्राप्त गरिन भने अब कुनै पनि समूह छैन। अहिले
महिलालाई दलितै जाति जनजातिलाई अल्पसंख्यकलाई अपाङ्गलाई मलाई लाग्छ राजनीतिमा प्रशासनमा सबै ठाउँमा आरक्षित संरक्षित समानुपाती समावेशी तरिकाले प्रतिनिधित्व गरेर निश्चित अधिकार लगिएको छ त्यसैले मलाई के लाग्छ भने अबको पिँढीले राजनीतिक आन्दोलन गर्न पर्दैन तर त्यति भन्दै गर्दा के हो भन्यो भने हामी आफ्नो गन्तव्यमा पुग्यौँ त तर त्यो होइन हाम्रो गन्तव्य के हो भन्यो भने प्रमुख अधिकार त थिँदै थियो अधिकार प्राप्तिको लडाइँ त थियो नै त्यो प्राप्त भइसकेको अवस्था छ तर अब हाम्रो गन्तव्य के हो भने समुन्नत प्रदेश अथवा समुन्नत देश र चाहिँ तपाईँको चाहिँ सुखी नेपाली अथवा सुखी प्रदेशवासी हुने जो हाम्रो गन्तव्य हो नि अब त्यो चाहिँ के हो भन्यो भने साझा गन्तव्य अब त्यहाँ कसरी पुग्ने अबको बहस अबको छलफल अबको गन्तव्य पनि त्यही नै हो र त्यसै सन्दर्भमा मैले के जोड्न खोजेको हो भन्यो भने हामीसँग भएको यति धेरै तपाईँको चाहिँ भाषिक समूहहरू छन् हामीसँग भएको अत्यन्तै तपाईँको अध्ययन र अनुसन्धान र चाहिँ तपाईँको चाहिँ संस्कृतिहरू छन् तर अहिलेको अवस्था के हो भन्यो भने अहिलेको यो अब समय अब एक्काइसौँ शताब्दी पनि हो पश्चिमाहरूको पनि प्रभाव होला विभिन्न प्रभावले हाम्रो भाषा धर्म हाम्रो संस्कृति कुनै न कुनै रूपमा क्षयीकरणको अवस्था छ तर यसलाई अत्यन्तै के हो भने जोगाउन जरुरी छ र यसैसँग मात्रै के हो भन्यो भने हामीले चाहिँ तपाईँको समृद्धिको आधार यसैसँग चाहिँ हामीले जोड्न सकिन्छ भन्ने पनि हो र अर्को कुरा मैले अघि नै भनेको थिएँ दोस्रो गतिविधि भनेको धार्मिक गतिविधि हो मैले त धेरै ठाउँमा एउटा स्लोगन भन्ने गरेको छु हिन्दुइजम बुद्धिज्म र टुरिज्म हिन्दुइजम र बुद्धिज्मलाई टुरिज्मसँग जोड्ने उत्पादनसँग जोड्ने रोजगारीसँग जोड्ने अत्यन्तै सर्टकटमा भन्दा धेरै लामो कुरा नगर्दै गर्दा हाम्रो नजिकैको छिमेकी भारतसँग अहिले करिब करिब 1,40,00,000,000,000 ठुलो आबादी भएको छ तर भारतमा मानिने मुख्य हिन्दू धर्मको धार्मिक चाहिँ तपाईँको आस्थाका चाहिँ त्यही धार्मिक केन्द्रहरू धार्मिक मठ मन्दिरहरू हेर्ने हो भने नेपालमा अघि नै माननीय प्रकाशजीले भने जस्तै धेरै ठाउँ छ मलाई लाग्छ त्यहाँको आबादीसँग थोरै मात्रै जोड्न पाइयो भने पनि नेपालमा पर्यटनको कमी पटक्कै हुँदै हुँदैन नजिकै चिन जहाँनिर ठुलो संसारको दोस्रो चाहिँ जनसङ्ख्या छ हामी त धेरै ठाउँमा गर्व गर्छौँ नि बुद्ध जन्मिएको देशको नागरिक विश्वको चाहिँ शान्तिको दूत एपोस्टल अफ पिस चाहिँ तपाईँको चाहिँ जन्मिएको चाहिँ बुद्ध जन्मिएको लुम्बिनीको भएको देशको नागरिक भनेर गर्व गर्छौँ तर त्यो बुद्ध धर्मलाई हामीले जोड्न सक्यौँ त पर्यटनसँग हामीले हाम्रो चाहिँ तपाईँको समुन्नतिसँग जोड्न सकिरहेको अवस्था छैन त्यसैले के हो भन्यो भने मैले अघि भने जसरी तपाईँको हाम्रो चाहिँ के हो भन्यो भने यो धार्मिक चाहिँ तपाईँको धर्मको चाहिँ तपाईँको यो गतिविधि धार्मिक केन्द्रलाई हामीले चाहिँ तपाईँको स्तर उन्नति गरेर उत्पादन र चाहिँ तपाईँको चाहिँ पर्यटनसँग जोड्न सक्यो रोजगारीसँग जोड्न सक्यो भने भोलिको चाहिँ तपाईँको यो समृद्धिको अत्यन्तै ठुलो आधार पनि यही नै हुन्छ त्यसैले सबै पर्यटन व्यवसायहरूलाई थाहा नै छ हामीले पर्यटनबाट आय गर्नको लागि धेरै पर्यटन भित्राउन जरुरी त छँदै नै छ तर त्यो पर्यटन भित्राउने सँगसँगै पर्यटनलाई धेरै दिन पनि त राख्न सक्न पर्यो नि पर्यटनलाई धेरै दिन राख्नको लागि के हो भन्यो भने पर्यटकका ठाउँहरूको चाहिँ खोजी गर्न पर्यो त्यसलाई जगेर गर्न पर्यो त्यसलाई संरक्षण गर्न पर्यो अनि त्यो सँगसँगै के हो भन्यो भने पर्यटनलाई आएर यहाँनिर चाहिँ तपाईँको खर्च गर्ने जुन वातावरण छ अथवा खर्च गराउने चाहिँ अरू विभिन्न गतिविधिसँग पनि जोड्न सक्न पर्यो अनि मात्र के हो भन्यो भने हामीले पर्यटनसँग जोड्न सक्छौँ तर अघि नै धेरै अघि नै वक्ताले भने जसरी मैले धेरै ठाउँमा जे कुराले हामीले आज आकर्षण गर्ने प्रयास गरिरहेका छौँ नि त्यो कुरा आज अलिकति समस्याग्रस्त चाहिँ हुँदै गएको छ काठमाडौँको मठ मन्दिर अथवा हाम्रो पुरानो मठ मन्दिरहरू त्यो पुरातत्वै तरिकाले बनाइएको हुन्थ्यो पुरातत्वै तरिकाले बनाउँदै गर्दा त्यसको एन्टिकनेस त्यसको आकर्षणको पक्ष त थिँदै थियो त्यसको ड्युरेबिलिटी हो अथवा त्यो चाहिँ तपाईँको लामो समय टिक्ने पनि हो तर अहिले पछिल्लो परिस्थिति के बन्दै गयो भन्यो भने मठ मन्दिर बने पनि कन्क्रिटकै बनाउने अब सबै खाले चाहिँ तपाईँको चाहिँ संस्था संस्कृतिको घरदेखि लिएर यो सबै चाहिँ तपाईँको संस्था संस्कृतिमा पनि नयाँ कुराहरू मिसिँदै जाने र चाहिँ तपाईँको पुरानो कुराहरू मासिँदै जाने अवस्था चाहिँ हो अहिले मठ मन्दिर मात्रै होइन मैले सुनेको के थियो भने पहिलो पहिला चाहिँ यो राडीपाकीदेखि ढुङ्गै ढुङ्गाले छाएको र
गुरुहरुको साच्चैकै चाहिँ सस संस्कृति हेर्ने हो भने घान्द्रुक जानुपर्छ भनेर मैले धेरै सुनेको तर अहिले यहाँ सरस्वती हेर्दै आउँदा मलाई के लाग्यो भने अब युरोपमा पनि यो खालि मैले धेरै ठाउँमा देखेँ डाँडा काँडामा भयङ्कर विशाल विशाल घरहरू र एकदमै राम्रो राम्रो पर्यटकै भएको ठाउँ अब मलाई चाहिँ करिब करिब अलि युरोप युरोपतिर चाहिँ घान्द्रुक चाहिँ नजिक नजिक पुगेछ जस्तो पनि देखियो अब हामीले देख्यौँ भने पुरानो शैलीको त्यो चाहिँ तमुहरूको घर चाहिँ अत्यन्तै जीर्ण अवस्थामा र साँच्चै भन्दाखेरि अलि आर्थिक अवस्थामा चाहिँ कमजोर भएको मान्छेहरूको घर पो हो कि भन्ने तरिकाको चाहिँ त्यो झर्को दिने अवस्थामा भएको रहेछ। अहिले म स्थानीय तहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु भक्तपुर नगरपालिकाले नेवारी संस्कृतिको घर र त्यहाँको चाहिँ मठ मन्दिर कसरी चाहिँ बचाउने भनेर त्यहाँको नगरसभादेखि त्यहाँको सबै स्थानीय तह लागेको छ है। म तपाईँलाई एकचोटि त्यहाँ अध्ययन गर्न जानको लागि म अनुरोध गर्न चाहन्छु। मैले सुनेसम्म भक्तपुर नगरपालिकाले उहाँहरूको आफ्नो मौलिकता आफ्नो परम्परागत तरिकाको घर बनायो भने करका लागि विभिन्न ठाउँमा छुट दिने र त्यसलाई प्रमोसन गर्ने तरिकाले गइराखेको रहेछ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अबको चाहिँ 20 वर्ष पछाडि पनि 50 वर्ष अगाडिको मौलिकता र त्यो झल्को दिने खालको घान्द्रु लगायत हामीले धेरै ठाउँको हाम्रो संस्कृतिलाई हाम्रो भाषालाई जगाउन सकियो भने हाम्रो चाहिँ तपाईँ के हो भने दिगो विकासको लक्ष्य प्राप्त हुने हो। होइन भन्यो भने के हो भन्यो भने अब यसले चाहिँ के भने बिस्तारै बिस्तारै छ्याइकरण हुँदै जाँदा भोलिको दिनमा पर्यटकीय गतिविधि यसै त अघि नै धेरै साथीभाइले भने जसरी सडक सञ्जालले जलविद्युतको कारणले र अन्य पनि के हो भने हाम्रो चाहिँ तपाईँको चाहिँ अकर्मण्यताको कारणले पर्यटकीय गतिविधि छोटिँदै जाने घट्दै जाने अवस्था भएको छ। त्यो कुरालाई हामीले समयमा नै मनन गर्न सकिएन भने हामीले हाम्रो चाहिँ तपाईँको पर्यटनलाई जोगाउन सकिने अवस्था रहँदैन। आदरणीय मान्य प्रकाश परालजी यही हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ विधेयक मात्रै होइन तपाईँहरूको विकासको प्रतिनिधि पनि हो, निरन्तर अत्यन्तै चिन्तनका साथ लागिराख्नु भएको छ र म मान्य प्रकाश मार्फत यहाँको वास्तविक अवस्था आज म एक दिन आउँदै गर्दा यहाँको अवस्था मैले थाहा पाउने होइन, मैले जान्ने पनि होइन, उहाँ मार्फतै थाहा पाउने हो, उहाँ मार्फतै जान्ने हो र म यहाँका सबै आदरणीय चाहिँ म चाहिँ अभिभावक र यहाँका चाहिँ इष्टमित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु यहाँको चाहिँ परिस्थितिलाई यहाँको विकासको आवश्यकतालाई कसरी सम्बोधन गर्दै जाने। युरोपमा पनि अहिले पनि विकासको बहस छ जहाँ हाम्रो चाहिँ देशभन्दा विकासको हिसाबले हरेक हिसाबले 100 वर्ष अगाडि भएको युरोपमा पनि बहस छ भने हाम्रोमा विकासको आवश्यकता पक्कै पनि हो। अहिले पनि मन्त्रालयमा अहिले पनि सरकार कहाँ विकासको चाहिँ माग गर्दा आउँदै गर्दा मलाई लाग्छ अब आवश्यकता त एउटा पाटो हुँदै हो तर मलाई के लाग्छ भने केही कुरा हामीसँग नबुझ पनि भएर होला भन्ने मलाई लाग्छ। खालि सडक खोल्ने र यो पुल बनाउने भन्दा मलाई लाग्छ 1000 वटा चाहिँ त्यहाँ फाइल छ भने 990 अथवा 80-85 वटा नै त्योसँग सम्मति मात्रै होइन अब अरू यो सामाजिक क्षेत्रको चाहिँ फाइल म त्यस्तै देख्दिनँ। त्यति मात्रै होइन अहिले कृषिको गतिविधिको सिँचाइको कुलो यो पनि देखिँदैन हेर्नुहोस्। त्यसैले के हो भन्यो भने अब अलिकति विकासको मोडेल पनि चेन्ज गर्नुपर्छ भनेर हामी चाहिँ सरकारमा अहिले छलफल गरिराखेका छौँ। निरन्तर पूर्वाधारमा मात्रै हामीले जोड दिँदै गर्दै गर्दा अहिले चाहिँ साँच्चै भनियो भने तपाईँले घरवास कार्यक्रमको कुरा हामीले धेरै गर्छौँ, सरकारै पछि हामीले घरवास कार्यक्रमलाई निरन्तर दिने बढावा दिने कुरा गर्छौँ तर अहिले घरवास कार्यक्रम के भइसकेको छ भन्यो भने नाम मात्र नै सीमित भएको छ। घरमा बस्न गयो कोही काठमाडौँ र पोखरा जस्तो घर हुन्छ, खाना गयो काठमाडौँ र पोखराकै कुरा खाइन्छ भनेपछि मलाई जहाँसम्म लाग्छ त्यो डाँडा र त्यो नजिकको हिमाल देख्ने बाहेक अब अहिले घरवास कार्यक्रमले नयाँ दिन नसकेको अवस्था छ। त्यसैले के हो भने अहिले के हो भने कृषिको प्राथमिकता अहिले यो पर्यटनको प्राथमिकता भन्दा पूर्वाधारमा त एकदमै प्राथमिकता भएको छ। गाउँघरमा तपाईँले हेर्ने हो भने कुलोहरू कहिले कहिले मासिसकेको छ, चौतारहरू मासिसकेको छ। अब सहर बजारको कुरा गर्ने हो भने कुलो त सबै बाटोमा परिणत भइसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने अबको दिनमा देशभित्रका राजनीति दल गम्भीर रूपमा सोचेर आओला, हामी सबै पनि तपाईँको चाहिँ त्यो भित्र पर्छौँ सामाजिक मान्छे सबै अब कुनै न कुनै रूपमा अब विकासलाई विकासको मोडेललाई अलिकति परिवर्तन गरेर हामीले के हो भने प्रकृति मैत्री विकासको रूपमा विकास गर्न सकेन भने मलाई जहाँसम्म लाग्छ केही न केही समस्याग्रस्त हुँदै हामी सङ्कट गरिराखेको अवस्था छ र आज यहाँ आउँदै गर्दा यति राम्रो सुन्दर गाउँमा आउने अत्यन्तै अहोभाग्य पाएँ। तपाईँहरूको चाहिँ यो मिठो चाहिँ तपाईँको निम्तोको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँका सबै कुराहरूसँग मेरो आदरणीय मित्र माननीय सुनिल पाण्डेजी जानकार हुनुहुन्छ, उहाँ गत साल पनि आउनु भएको थियो र अहिले पनि जानकार हुनुहुन्छ,
माननीय प्रकाश बराल मार्फत यहाँको पूर्वाधार यहाँको पर्यटकीयदेखि लिएर यहाँको सामाजिक विकासको कुरा यो सबै कुरालाई हामी चाहिँ सम्बोधन गर्न हामी आतुर छौँ तयार छौँ फेरि पनि भेटौँला सबैले फेरि पनि हृदयबाट धन्यवाद दिँदै म बिदा हुन्छु नमस्कार धन्यवाद जय नेपाल धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि र गण्डकी प्रदेशका आर्थिक